यस भिडियोको स्पोन्सर रहेको छ प्रजोल एफएफ यदि तपाईँहरू फ्री फायर डायमन्ड टपअप र पब्जी युसी टपअप गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा प्रजोल एफएफ फेसबुक पेजको लिङ्क दिएको छु तपाईँहरूले चेकआउट गर्न सक्नुहुनेछ स्वागत छ तपाईँहरूलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा आइसकेको छु म नयाँ भिडियोको साथमा र यस भिडियोमा मैले छवटा नयाँ नेपाली फिल्महरूको अपडेट लिएर आएको छु ती फिल्महरू कहिले र के मार्फत हेर्न सकिन्छ भनेर जानकारी लिनको लागि यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला दीपक राज गिरी दीपिका प्रसाई केदार घिमिरे जितु नेपाल लगायत अन्य कलाकारहरूको अभिनय रहेको छक्कापन्जा तिन नामक नेपाल फिल्म हाइलाइट नेपाल युट्युब च्यानल मार्फत रिलिज भएको छ यदि तपाईँहरूले यो फिल्म हेर्न छुटाउनु भएको छ भने हाइलाइट नेपाल युट्युब च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ साथै यस भिडियोको डिस्क्रिप्सनमा पनि तपाईँहरूले छक्कापन्जा तिन नामक नेपाल फिल्मको लिङ्क पाउनुहुनेछ त्यसै गरी अनुविक्रम साई वर्षा माला लिम्बू स्टारर पुरानो बुलेट नामक नेपाल फिल्म सिनेमा घर च्यानल नम्बर एक सय आठमा प्रदर्शन भइरहेको छ यो फिल्मको दैनिक आठ सौ प्रसारण भइरहेको छ तपाईँहरूले मात्र दुई सय पच्चिस रुपियाँ प्रति सोतिर हेर्न सक्नुहुनेछ प्रेम सञ्चार नामक नेपाल फिल्म सिनेमा घर च्यानल नम्बर पाँच पाँच पाँचमा रिलिज भइरहेको छ फिल्ममा कविता नेपाली प्रेम सोनी मोनिका दाल लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ यो फिल्मको पनि दैनिक आठ प्रसारण भइरहेको छ तपाईँहरूले मात्र दुई सय पच्चिस रुपियाँ प्रति सोतिर हेर्न सक्नुहुनेछ त्यसै गरी विराज भट्टले निकिता चाडक स्टारर साङ्लो नामक नेपाल फिल्म आज युट्युबमा रिलिज हुने भएको छ यो फिल्म युट्युबमा हेर्नको लागि लामो समयदेखि धेरै साथीहरूले प्रतीक्षा गरिरहनु भइरहेको थियो र अब भने युट्युब मार्फत नै साङ्गलो नामक नेपाल फिल्म तपाईँहरूले हेर्न पाउनुहुने भएको छ आज यो फिल्म बुढा सुब्बा डिजिटल युट्युब च्यानलले अफिसियली रिलिज गर्दैछ फिल्म रिलिज भइसकेपछि तपाईँहरूले बुढा सुब्बा डिजिटल युट्युब च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ र यस भिडियोको डिस्क्रिप्सनमा पनि तपाईँहरूले साङ्लो नामक नेपाली फिल्मको लिङ्क पाउनुहुनेछ फिल्म रिलिज भइसकेपछि त्यसै गरी धीरज मगर र चाम्रागी दाजा लक्ष्मी शाह स्टारर इन्टु मिन्टु लन्डनमा नामक नेपाली फिल्म र मिथिला शर्मा र सुरक्षा पन्त स्टारर आमा नामक नेपाली आट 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 फिल्म पुस दस गते अर्थात् भोलिदेखि डिसुम सिनेमा घर च्यानल नम्बर आठ आठ आठमा रिलिज हुने भएको छ दुवै फिल्मको दैनिक चार चार सो प्रसारण हुनेछ तपाईँहरूले मात्र पचास रुपियाँ प्रति सो तिरेर हेर्न सक्नुहुनेछ सा। हस्त भिडियो अहिलेलाई यति नै यदि तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट गर्नुहोला र यदि तपाईँहरू नयाँ नयाँ नेपाली फिल्महरू कहिले र के मार्फत हेर्न सकिन्छ भनेर जानकारी लिन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकनलाई दबाउन नबिर्सिनुहोला फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु धन्यवाद